भन्दैछु आएको प्रतिवेदन लागु हुन्छ लागु हुन्छ 100% लागु चाहिँ हुन्छ हैन त 100% गृह मन्त्री रवि लामिछानेले पूर्व न्यायाधीश दिलीराज आचार्य संयोजक रहेको सुन तस्करी सम्बन्धी जाँचबुझ आयोगले बुझाएको प्रतिवेदन शत प्रतिशत अक्षरशः पालना हुने प्रतिबद्धता जनाएका थिए। उनले प्रतिवेदन जनताले हेर्न पाउने गरी सार्वजनिक गर्ने पनि उद्घोष गरेका थिए। प्रतिवेदन बुझेको झन्डै दुई महिना हुँदा न प्रतिवेदन सार्वजनिक भएको छ न दोषीहरू नै अनुसन्धानको घेरामा आएका छन्। बरु चैत 1 गते 485 पृष्ठको प्रतिवेदन बुझेका गृहमन्त्री लामिछानेको जोश वर्ष फेरिएसँगै हराएको छ। नेपाललाई सुन तस्करीको ट्रान्जिट पोइन्ट बनाउने को को हुन्? यसमा के राजनीतिक दलका शीर्ष पदस्थ पद र पहुँचमा रहेका व्यक्तिहरूकै संलग्नता त थिएन? यो प्रश्न अहिले तड्कारो रूपमा उठेको छ। सदन चल्न नदिएर बनाए होइन, अहिले त्यो सार्वजनिक रूपले किन प्रस्तुत गर्दैन? यो सरकारले कारवाही गर्न सक्दैन भने जनताले त सुन चोरीमा को को इन्भल्भ भएर चाहिँ चिन्थे? गृहमन्त्री इमान्दार छ भने कसले रोकेर रोकिन्छ? यी सब बेइमान कुराहरू भएर भाषणकै चर्को स्वरले चाहिँ नि अब कति दिन कसले पत्याउने किन पत्याउने? प्रतिवेदन बुझ्ने क्रममा आक्रामक सुरुवातको सङ्केत मिलेको थियो। अहिले भने यो प्रकरण बिस्तारै फासफुस हुने खतरा छ। यस प्रकरणमा पूर्व सभामुख तथा माओवादी नेता कृष्ण बहादुर महरा समातिने बाहेक अनुसन्धान अघि बढेको छैन। यसर्थ सुन तस्करी प्रकरणलाई गृहमन्त्रीले फासफुस पार्न खोजेको आलोचना हुन थालेको छ। निष्पक्ष ढङ्गबाट काम कारवाही अगाडि बढाउनको लागि, सरकारबाट न्यायपालिकामाथि प्रभाव नपार्नको लागि र पीडितहरूले न्याय पाउनको लागि होइन, यसको लागि चाहिँ गृहमन्त्रीज्यूले राजीनामा दिन जरुरी देखिन्छ। सुन तस्करी प्रकरणमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले गरेको अनुसन्धानमाथि शङ्का रहेको भन्दै तत्कालीन प्रतिपक्षी दल नेकपा एमाले सदन नै अवरुद्ध गरेर जाँचबुझ आयोगको माग गरेको थियो। सुन तस्करी सम्बन्धी जाँचबुझ आएको प्रतिवेदनमा पूर्व सभामुख कृष्णबहादुर महरा र एमाले नेता तथा नेपाल प्रहरीका पूर्व आइजिपी सर्वेन्द्र खनाल, पूर्व आइजिपी धीरज प्रताप सिंह, सुन तस्करीका बिचौलिया जीवन चलाउने अध्यागमन विभागका तत्कालीन महानिर्देशक झलकराम अधिकारी दोषी देखिएका छन्। यी बाहेक अनुसन्धानको सुईबाट धेरै उच्च पदस्थहरूले उन्मुक्ति पाएको आयोगको निष्कर्ष छ। यसरी प्रतिवेदनले किटान गरेका व्यक्तिमाथि अनुसन्धान र प्रतिवेदन सार्वजनिक नगर्दा गृहमन्त्री लामिछाने नै तस्करहरूको संरक्षणमा जुटेका हुन् कि भन्ने जनआवाज गुन्जिन थालेको छ।